आदरणीय बन्धुगण, अहिले हामीले एउटा मिठो भजन सुन्यौँ कि यो मनुष्य शरीर अति दुर्लभ र राम्रो शरीर हामीलाई भगवान्ले दिएको छ। सारा सृष्टिमा जति पनि क्रिएसन छ त्यसमा सबभन्दा श्रेष्ठ मानवको क्रिएसन हो। उपनिषद्मा एउटा बुझाउने प्रयास गरेको छ कि यो मानव शरीर एउटा गाडी हो, आत्मा यसमा पेसेन्जर हो, बुद्धि हाम्रो यसको ड्राइभर हो अनि मन यसको स्टेरिङ हो, अरू शरीरका अङ्गहरू यसका कलपुर्जाहरू हुन्, पार्ट्सहरू हुन्। र गाडीमा इम्पोर्टेन्ट कतिजना भए, एउटा पेसेन्जर जसलाई जानुपर्ने छ आफ्नो ठाउँमा टुङ्गोमा, लाने कसले हो गाडी ड्राइभ गरेर? ड्राइभरले लाने हो। त्यो ड्राइभरले ठिक बाटो जानेको छैन भने, त्यो ड्राइभर एक्सपर्ट छैन, ट्रेन्ड छैन भने त्यो ड्राइभरले त्यो पेसेन्जरलाई टुङ्गोमा पुर्याउँदैन। ड्राइभर ट्रेन्ड छ, गाडीको कन्डिसन पनि राम्रो छ, तर स्टेरिङले काम गरेन भने, स्टेरिङ फेल भएको छ भने, दाहिने काट्दा देब्रे जाने, काट्दा नकाटिने छ भने पनि त्यो ड्राइभरले त्यो गाडीको द्वारा पेसेन्जरलाई कहिले पनि टुङ्गोमा पुर्याउनु सक्दैन। गाडी कन्डिसनमा हुनु पऱ्यो, ड्राइभरले ट्रेन हुनु पऱ्यो, स्टेरिङले राम्रो काम गरेको छ भने त्यो पेसेन्जरलाई ड्राइभरले उसको टुङ्गोमा पुर्याउँछ। अर्को प्रब्लम के छ भन्दाखेरि, ड्राइभरको भाषा, ड्राइभरले पेसेन्जरको भाषा बुझ्दैन, पेसेन्जरले को भाषा नबुझेकोले पेसेन्जरले भनेको कुरा पनि ड्राइभरलाई प्रष्ट हुँदैन। र सबभन्दा इम्पोर्टेन्ट भयो ड्राइभर अनि स्टेरिङ। ड्राइभर राम्रो छ, एक्सपर्ट छ भने, स्टेरिङले ठिक काम गरेको छ भने त्यो गाडी लिएर उसले मनुष्यलाई त्यो पेसेन्जरलाई टुङ्गोमा पुर्याउँछ। यो मनुष्य शरीर गाडी हो, बुद्धि यसको ड्राइभर हो। यो ड्राइभर ट्रेन्ड छैन भने हजुर, जुन लक्ष्य लिएर यो मनुष्य जीवनमा आउनुभएको छ त्यो कहिले पनि पुरा हुँदैन। हामी कहीँ पनि जान्छौँ, केही न केही टार्गेट लिएर जान्छौँ। हजुर यहाँ आउनुभयो, घरबाट हिँड्नुभयो, के को लागि भन्दाखेरि म सत्सङ्ग समारोहमा धुलाबाडीमा जाँदैछु भनेर। एउटा टुङ्गो, एउटा डेस्टिनेसन डिसाइड गर्नुभयो, त्यहाँ आउनुभयो। कहिले हामीले सोच्यौँ यो मनुष्य जीवनको डेस्टिनेसन के हो? यो आत्मारूपी पेसेन्जर के को लागि यो संसारमा आएको? खानु सुत्नु त एउटा पशु प्राणीले पनि गरेको छ। आहार निद्रा भय मेथुनम च यतत् समाना पशुभि नराणाम ज्ञाने नराणाम अधिको विशेष हो ज्ञाने हीन पशुभि समाना भनेको छ। खानु पिनु छोराछोरी बनाउनु यो सब त एउटा पशु प्राणीले पनि गर्दैछ। मनुष्य जीवन केही लक्ष्य लिएर आएको छ। यो आत्मा त्यो परमात्माको धाममा जाने एउटा टुङ्गो, एउटा अब्जेक्टिभ लिएर आएको छ। यसलाई पुर्याउने काम कसले गर्ने हो? बुद्धिरूपी ड्राइभरले। त्यो ड्राइभरलाई कसरी ट्रेन गर्नुहुन्छ? त्यो ट्रेन गर्ने ठाउँ सत्सङ्ग हो, आध्यात्मिक चर्चा हो, स्पिरिचुअल डिस्कोर्सेज हो। र जब हामी अध्यात्मलाई सुन्छौँ, सन्त महापुरुषहरूको बानीलाई सुन्छौँ, बिस्तारै बिस्तारै हामी बुझ्छौँ कि मैले यो मनुष्य जीवनलाई कुन किसिमले बिताउनु पर्ने हो। हामीले हरेक चिजमा पर्फेक्सन खोज्छौँ, मेरो काम एकदम सही हुनुपर्छ भनेर। कहिले हामीले सोच्यौँ यो मनुष्य जीवनलाई पर्फेक्टली बनाउने, लिभ गर्ने तरिका चाहिँ के छ? त्यो तरिका सत्सङ्गबाट पाइन्छ। बुद्धिरूपी ड्राइभरलाई ट्रेन गर्नुपर्छ। सत्सङ्गबाट बुद्धिरूपी ड्राइभर ट्रेन भयो, मन बसमा छैन भने पनि यो ड्राइभर बेचाराले यो आत्मालाई टुङ्गोमा आफ्नो परमधाममा पुर्याउनु सक्दैन। मनको कुनै ब्रेक साइन्सकोमा छैन। साइन्सले गाडीलाई रोक्ने बनायो, हवाईजहाजलाई रोक्ने ब्रेक बनायो,
सबमेरिन्सलाई रोक्ने ब्रेक बनायो, रकेटलाई पनि कन्ट्रोल गर्ने ब्रेकहरू बनायो, तर मनलाई रोक्ने कुनै ब्रेक साइन्सकोमा छैन। आज के भएको छ, साइन्सको यति प्रगति भयो, मानवको मन झन् चञ्चल र अशान्त भएर गएको छ। संसारमा आज जतिको अशान्ति छ त्योभन्दा आजको 50 वर्ष पहिला थिएन। सुख, भौतिक सुख साधन बढेर गयो, साइन्सले हामीलाई फिजिकल एमिनिटिजहरू दियो। रावणले जम्मै देवतालाई कन्ट्रोल गरेको थियो अरे, वायु देवतालाई कन्ट्रोल गरेको थियो अरे, जल देवता, अग्नि देवता सबैले उसको सेवा गर्थ्यो। साइन्सले पनि हामीलाई त्यो सबै उपलब्धि गराइदिएको छ। बटन थिच्ने बित्तिकै लाइट जल्छ, चुल्हा अन गर्ने बित्तिकै आगो जल्छ, बटन थिच्ने बित्तिकै पङ्खा चल्न थाल्छ, धाराको कल खोल्ने बित्तिकै पानी आउन थाल्छ। सबै देवताहरू त हाम्रो कन्ट्रोलमा आइदियो, विज्ञानले त्यो उपलब्धि गराइदियो, तर मनको शान्ति भएन, मनलाई कन्ट्रोल गर्न सकेन। अनि के भनेको छ, मन कन्ट्रोलमा भएन भने यो जीवन बेकार भयो। स्टेरिङले काम गर्दैन भने, एम्पाला गाडी पनि किन्यो भने, बिएमडब्ल्यू पनि किन्नु भयो अरे, महँगो महँगो टोयोटा गाडीहरू किन्नु भयो अरे, स्टेरिङ कन्ट्रोलमा छैन भने त्यो गाडीले एक्सिडेन्ट गराउने हो, त्यो गाडीले कहिले पनि टुङ्गो पुर्याउँदैन। र सन्तहरूले के भने, मनलाई कन्ट्रोल गर्नुपर्छ। तिम्रो जीवनमा मन कन्ट्रोल छैन भने यो मनले बर्बादीमा लान्छ। के भनेको छ भन्दाखेरि, मनले भन्छ अरे, मलाई तिमीले फ्री छोडिदियो भने म तिमीलाई नरकको खाल्डामा फ्याँकिदिने हो, मलाई कन्ट्रोल गऱ्यो भने म तिमीलाई मुक्तिको धाममा पुऱ्याइदिन्छु। कुनै पनि इनर्जीमा, कुनै पनि इनर्जी हाम्रो कन्ट्रोलमा छ भने त्यो इनर्जीले हामीलाई सुख दिन्छ। इनर्जी कन्ट्रोलमा छैन भने त्यो इनर्जीले दुःख दिन्छ। आगो कन्ट्रोलमा छ भने खाना पकाइरहेको हुन्छौँ, कन्ट्रोलमा छैन भने घरै डराइदिन्छ। पानी कन्ट्रोलमा छ भने धाराको पानी पिउनु नुहाउनु काम लाग्छ, त्यो पानीको त्यो बर्खाको बेलामा जब बाढ आउँछ, फ्लड आएको बेलामा घरका घर बगाएर लान्छ, त्यो पानी कन्ट्रोलदेखि बाहिर भयो। बिजुली कन्ट्रोलमा छ भने कति अहिले हामीलाई आनन्द दिइरहेको छ, कन्ट्रोलमा छैन भने करेन्ट हानेर मान्छे मारिदिन्छ। कुनै पनि इनर्जी कन्ट्रोलमा छ भने सुख दिन्छ, कन्ट्रोलमा छैन भने दुःख दिन्छ। हजुर, एउटा घोडामाथि जानुहुँदैछ, घोडाको डोरी हातमा छ भने त्यो घोडाले टुङ्गोमा पुऱ्याउँछ, डोरी छुट्यो भने खाल्डामा गिराइदिने हो। हरेक चिज इनर्जी कन्ट्रोलमा हुनुपर्छ। मन पनि इनर्जी हो, यो मन रूपी इनर्जी कन्ट्रोलमा छैन भने के गर्छ, यसले पनि बर्बाद गर्छ। र हामीले सजनौ, मनलाई बुझ्नु अनि मनलाई कन्ट्रोल गर्नु साह्रो छ। मैले कलेजहरूतिर प्रोग्राम गर्दाखेरि श्री महाराजजीले बोलेको एउटा कुरा राखेँ कि मनमा बुद्धि छैन, माइन्ड डज नट हेभ ब्रेन, मनमा बुद्धि छैन रे। ठुल्ठुला विद्वानहरू अचम्म माने, यो कसरी हुनसक्छ, मनमा बुद्धि छैन। एक्चुअली सजनो, मनमा बुद्धि छैन। मनलाई राम्रो काममा लगाइदिएन भने मन सानो नानी जस्तो हो। एउटा सानो 6 महिना 1 वर्षको नानीलाई हजुरले हात जोड्न सिकाइदियो भने हात जोड्ने हो, हिर्काउनु सिकाइदियो भने हिर्काउँछ। किन, त्यो नानीलाई थाहा छैन के राम्रो हो के नराम्रो हो। यो मनमा पनि ब्रेन छैन, मनमा पनि बुद्धि छैन, यसलाई जस्तो लगाइदिनुहुन्छ यो त्यस्तै काममा लाग्छ। र विवेकानन्दजीले मनलाई धेरै राम्रो पाराले एक्सप्लेन गर्नुभएको छ। उहाँले भन्नुहुन्छ, वेन यु सो अ डिड यु रिप ए हेबिट, वेन यु सो अ हेबिट यु रिप ए क्यारेक्टर, एन्ड वेन यु सो द क्यारेक्टर यु रिप द डेस्टिनी। तिमीले कुनै पनि कामलाई, त्यो राम्रो छ कि नराम्रो छ मनलाई त्यो मतलब छैन, राम्रो नराम्रो कामलाई तिमीले बारम्बार गर्यो भने त्यो तिम्रो बानी भएर जान्छ। बानीलाई तिमीले दोहोऱ्याइरह्यो भने त्यो बानीलाई दोहोऱ्याउँदा दोहोऱ्याउँदा त्यो तिम्रो बेहोरा भएर जान्छ, तिम्रो क्यारेक्टर भएर जान्छ। अनि त्यो बेहोरालाई दोहोऱ्यायो भने त्यही तिम्रो भाग्य भएर जान्छ, त्यही तिम्रो जीवनको लक्ष्य भएर जान्छ। मैले थुप्रो केस हजुरले पनि हेर्नु होला, कतिजना रक्सी पिउँछ, रक्सी खाँदा खाँदा लिभर ड्यामेज भयो, डक्टरले भन्छ अब खायो भने तिमी मर्छ है, तिमीले रक्सी खानु हुँदैन। उसको बुद्धिलाई त याद भयो नि, अब म रक्सी खायो भने मर्छु,
मैले रक्सी पिउनु हुँदैन, तर मनमा त्यो बेहोरा बनिसकेको छ भने दुई दिन चार दिन दस दिनको बादमा मनले फेरि रक्सी पिलाउने हो अनि त्यो मान्छे मर्ने हो। कतिवटा यस्तो केसहरू तपाईँ हामीले हेरेको छौँ, सिगरेट खाएर लङ्स बिग्रिसक्यो, डक्टर भन्छ अब तिमीले सिगरेट खायो भने तिमी बाँच्दैनौ, केही दिन छोड्छ, मनले फेरि जबरजस्ती गर्छ अनि उसले खाएर आफ्नो जीवन समाप्त गर्छ, किनभने मनमा बुद्धि छैन। त्यसकारणले यो इनर्जीलाई कन्ट्रोलमा गरेन भने यसले हाम्रो जीवन बर्बाद गर्छ, यसले हाम्रो इनर्जीलाई यसले कन्ट्रोल गर्यो भने यसले हाम्रो जीवनलाई महान बनाइदिन्छ। यो संसारको खेला नि मनसँग हो, मनलाई जित्यो भने जीवनको बाजी जित्यौँ, मनसँग हार्यो भने जीवनको बाजी हार्यौँ। र सज्जनो अब मनलाई कसरी कन्ट्रोल गर्ने, संसारमा मनलाई कन्ट्रोल गर्ने कुनै पनि तरिका भेटेको छैन, तर अध्यात्ममा एउटा तरिका छ। मनलाई कन्ट्रोल केले गर्छ भन्दा भगवान्को नामले यो मनलाई कन्ट्रोल गर्छ। मनलाई कन्ट्रोल गर्ने यो नामको बाहेक, भगवान्को नामको बाहेक कुनै पनि चिजमा क्षमता छैन यो मनलाई वशमा गर्ने। र के भनेको छ भन्दा, जसरी एउटा हात्तीलाई त्यो त्रिशङ्कु त्यो डन्डाको त्यो के अरे त्रिशूलको द्वारा कन्ट्रोल गरिन्छ, त्यसरी यो मनरूपी हात्तीलाई नामको चाबीले कन्ट्रोल गर्न सकिन्छ। र सज्जनो भगवान्को नामले मात्र यो मन कन्ट्रोल हुन्छ। र यसकारण भन्यो नानक साहबले, नानक दुखिया सब संसारा सुखिया सोई जो नाम धारा, जुन व्यक्तिको जीवनमा नामको सुमिरन गरेको छ उसले मात्र सुख पाउँछ, होइन भने पाउँदैन। आज हामी सुख चाहन्छौँ, सारा व्यक्तिहरूले सुख चाहन्छ, कहिले हजुरले बुझ्नुभयो सुख र आनन्द कसरी पाइन्छ? यो उदाहरण हामी दिने गर्छौँ। मैले एउटा राम्रो पिक्चर हेरेँ, आहा त्यो सिनेमा हेर्दा आज मलाई कति आनन्द आयो भन्ने हामीले महसुस गर्छौँ। हामीलाई कसैले सोध्यो भने तिमीलाई कसले आनन्द दियो, हामी भन्यो पिक्चरले दियो। तर सज्जनो त्यो पिक्चरले दिएन, सेकेन्ड टाइम त्यही पिक्चर हेर्दा मजा लाग्दैन, थर्ड टाइम बोरिङ लाग्छ, अरे मैले यो त हेरेको भनेर। यदि त्यसले आनन्द दिएको भने सेकेन्ड टाइम पनि दिनुपर्ने, थर्ड टाइम पनि दिनुपर्ने, फर्स्ट टाइम मात्रै किन दियो? आध्यात्मिक ऋषिहरूले भन्छ पहिला खेप तिम्रो मन त्यो यसका डायलगहरू त्यसका सिन्सहरू यस्ता थिए कि तिम्रो मन दुई घन्टाको लागि त्यो स्क्रिनमा एकाग्र भइदियो, र मनको एकाग्रताको गर्दा तिमीले जीवनमा आनन्दको अनुभूति गर्यो। दोस्रो पल्ट त्यही पिक्चरले तिम्रो मनलाई रोक्नु सकेन, मनलाई एकाग्र कन्सन्ट्रेट गर्नु सकेन र तिमीले आनन्द पाएनौ। र जो आनन्द भने हामी खोज्छौँ संसारमा, त्यो आनन्द त मनको एकाग्रताको स्थिति हो। जति हाम्रो मन एकाग्र हुँदै जान्छ यो जीवन आनन्दित हुँदै जान्छ, जति हाम्रो मन चञ्चल हुँदै जान्छ यो जीवन दुखी र अशान्त हुँदै जान्छ। बाहिर भौतिक मैले के पाएँ त्यसले टेम्पोररी आनन्द दिन्छ, त्यसलाई पेन किलर भनेको छ। दुख्यो, पेन किलर खायो, दुई मिनटको लागि जाती भयो, फेरि दुख्यो। यो संसारको भोग त पेन किलर हो अरे, तर मनलाई यदि हामीले पर्मनेन्टली एकाग्र गर्न सक्यो भने साइन्सले के भन्छ, यो मनभित्र चार किसिमको तरङ्ग छ अरे, डेल्टा थिटा अल्फा अनि बिटा। त्यसलाई हाम्रा ऋषिहरूले भने जागृत अवस्था मनको बिटा अवस्था हो, मन चञ्चल हुन्छ। जब हामी सुत्छौँ यो मन अलिकति शान्त हुन्छ, त्यो स्वप्नको अवस्था मनको अल्फाको अवस्था हो, मनको स्पिड अलिकति घटेर गयो। जुन दिन हामी गहिरो निद्रामा सुत्छौँ, स्लिपिङ लाइक ए लक भन्छ नि, साउन्ड स्लिप, सुतेको कति घन्टा भयो भर्खर सुतेको जस्तो लाग्छ, एकदम फ्रेस भएको हुन्छौँ, त्यो त्यति बेला कति आनन्दित महसुस गर्छौँ, कति फ्रेस महसुस गर्छौँ, त्यो साउन्ड स्लिपको अवस्था थिटाको अवस्था हो अरे। र जब ऋषिहरूले समाधि अवस्थालाई प्राप्त गर्छ, समाधिमा यो मनलाई डेल्टा स्थितिमा पुर्याउँछ, त्यो समाधि अवस्था डेल्टाको स्थिति हो।
र जति मनको स्पिड घट्दै गयो, जति हाम्रो मन कन्ट्रोलमा आउँदै गयो, त्यति यो जीवन आनन्दित हुने हो। आनन्द संसारमा छैन, आनन्दको खजाना मनको स्थिति हो। जति यो मन कन्ट्रोल हुँदै जान्छ, त्यति हजुरको जीवन आनन्दित हुँदै जान्छ। र प्रश्न आयो, मनलाई कसरी स्पिड घटाउनु? एकजनाले प्रश्न गर्यो कि जब मनमा बुद्धि छैन भने यो मनलाई कसरी शुद्ध गर्ने? यो काम राम्रो हो यो नराम्रो यो त बुद्धिले बुझ्यो, मनले त बुझेन। र मनभित्र नराम्रो बानी परेको छ भने त्यसलाई कसरी हटाउने? यो प्रश्नको उत्तर विद्वानहरूसँग छैन। उहाँले दिएको लेक्चर त उपदेश त बुद्धिमा जाँदैछ। मनलाई कसरी शुद्ध गर्ने? कम्प्युटरभित्र भाइरस बस्यो, ए कम्प्युटर त तेरो भाइरस हटाइदिएन भनेर भन्यो भने कम्प्युटरले बुझ्छ? बुझ्दैन नि। त्यसलाई त एन्टिभाइरस हाल्नु पऱ्यो। र मनको एन्टिभाइरस के हो, मनलाई कसरी शुद्ध गर्नु भने, यो एउटा यस्तो प्रश्न हो जसको विद्वानहरूकोमा उत्तर छैन। यही प्रश्न जब श्री महाराजजीलाई एउटा विद्वानले राखे कि मनलाई कसरी शुद्ध गर्ने हो, उहाँले भन्नुभयो एकदम सजिलो छ। हावा स्पिडमा बग्दैछ, त्यसले धुलो मैला बोकेको छ, हामी झ्यालहरू बन्द गर्छौँ त्यति बेला। हे हावा, त मैला नबोकिदे भने हावाले बुझ्छ? बुझ्नु भन्ने नि, हामीले प्रार्थना गऱ्यो नि, ए हावा त मैला नबोकिदे, बुझ्दैन। किन? उसको बुद्धि छैन, उसले त बोक्सै बोक्छ। तर त्यो हावाको मैला सफा गर्नुपर्ने छ, हावालाई शुद्ध गर्नुपर्ने छ भने के गर्नु पऱ्यो? हावाको स्पिड घटाइदियो भने त्यो मैला आफै झर्छ। चाइनाले जब बालुवाले उसको पुरै सहरलाई छोपिदिन्थ्यो, उसले एउटा भित्ता बनायो जसलाई ग्रेट वाल अफ चाइना भन्छ। त्यो भित्तासँग ठोकेपछि हावाको स्पिड घट्थ्यो, त्यो बलुवा त्यहीँ झरिहाल्थ्यो। र हावाको स्पिड घट्यो भने नभनिकन यो मैला झर्छ, हावा शुद्ध भइहाल्छ। पानी बगिरहेको छ, मैला बोकेको छ, एकछिन पानीलाई रोकिदिनु भयो भने त्यो मैला सेडिमेन्टेसन भएर तल बस्छ, पानी सफा भइहाल्छ। यही फर्मुला मनमाथि हो। मनको स्पिड घटाइदिनुहोस्, यो मन सफा भइहाल्छ, केही गर्नु पर्दैन। र महाराजजीले भन्नुभयो मनलाई शुद्ध गर्नको लागि मनको स्पिड घटाइदेऊ, यो मन शुद्ध भइहाल्छ। लेक्चरले शुद्ध हुँदैन। र आज यो समाजमा परिवर्तन आएको छ। यहाँ हजुरको चाय बगान छ, भारतपट्टि ठुल्ठुला चाय बगानहरू छ। त्यहाँका आदिवासी प्रिमिटिभ मानिसहरूले रक्सी खान्थे, बिहान दिनभरि काम गर्यो चाय बगानमा, बेलुका रक्सी खायो, अनि घरमा न पकाउने भाँडा छ न खाने सामान छ। जीवन यहाँको एकदमै दुःख र दरिद्रीमा बितेर गएको थियो। पढा लेखा पनि छैन, उनीहरूलाई के कसरी बुझाउनु? हामीले हाम्रो नेपाल हाम्रो मानव धर्मको संस्थाले त्यहाँ कार्यक्रम गर्न थाल्यो। कोही रक्सी खाएर आयो, कसैले ढुङ्गा फ्याँक्यो, कसैले तमास गर्यो, तर पनि प्रयास गर्दा गर्दा दुई चारजनाले यो भगवान्को नामको सुमिरन सिक्यो। जब उहाँले सुमिरन गर्न थाल्यो, मनको स्पिड घट्यो, त्यो रक्सी पिउने बानी आफै छुटेर गयो। आज लाखौँको सङ्ख्यामा त्यो आदिवासी भाइ बहिनीहरूले यो ज्ञान प्रभुको नामलाई जानेर सुमिरन गरेर आज उनीहरू सुखी र सम्पन्न भइरहेको छ। जब दुई चारजना ज्ञान लियो, त्यो रक्सीमा जो पैसा गइरहेको थियो उहाँ हन्डिया भन्छ उनीहरूले, त्यो पैसा जब उनीहरूको बाँच्न थाल्यो, घरमा भाँडाकुँडा आउन थाल्यो, खाने सामान आउन थाल्यो, राम्रो लुगा लगाउन थाल्यो, कसैले छोरालाई इङ्ग्लिस स्कुल पठाउन थाल्यो, त्यो छिमेकीको मिसेजले भन्यो श्रीमतीले, अरे हेर त त्यो मानव धर्ममा लागेर यिनीहरू कति धनी र राम्रो भयो, हामी पनि लागौँ। त्यो एक दुसरालाई फलो गर्दा गर्दा आज बगानका बगान हजुरको सिलगढीदेखि लिएर डिब्रुगढसम्मका जति चाय बगान छ आज परिवर्तन भएको छ। त्यहाँको व्यक्तिहरूले भन्दैछ, बुद्धिजीवीले भन्दैछ, यो मानव धर्मले यो चमत्कार कसरी गर्यो? यो आदिवासीहरू जसले 50 वर्षदेखि रक्सी छोडेको थिएन, यिनीहरूले के फर्मुला गरेर रक्सी छोडिदियो? त्यो गरिबहरूको जीवन महान बनेर गयो, सम्पन्न बनेर गयो। हेर्दा हेर्दै पहिला हामी टाढोबाट हेर्थ्यौँ, त्यो अधुरो अर्धनग्न अवस्थामा एउटै धोतीलाई लपेटेर आउँथे, ए त्यो आदिवासी आयो भन्थ्यौँ। अहिले त यति राम्रो लुगा लगाएर आउँछ, गोरो हो भने यो नेपाली हो,
कालो भने आदिवासी भन्दै छुट्याउनु पर्छ। त्यस्तो टिप्टो भएर आउनु थाल्यो। त्यो केले परिवर्तन आयो? जब उनीहरूको जीवनमा मन चेन्ज भयो, मनको नराम्रो भाइरसहरू समाप्त भयो। र सज्जनो, यो मनको भाइरसलाई समाप्त गऱ्यो भने यो नेपाल हाम्रो सुनको नेपाल बन्छ। यो नेपाल आमालाई हामीले वास्तवमा राम्रो र सुन्दर ब्युटिफुल नेपाल बनाउन सक्छौँ। कुन बेला? जब हाम्रो युवाहरूको मनमा भएको विकारलाई हामी मेटाउन सक्छौँ। त्यसको एउटा सिम्पल उपाय छ, भगवान्को नामको सिमिरन। अब प्रश्न आयो, भगवान्को नाम के हो त? हामीले त थुप्रो नाम जानेको छौँ, भगवान्को थुप्रो नाम जप्ने गरेको छौँ। तर सज्जनो, हजुरको घरमा थुप्रो नाम हुनसक्छ, आमा बाबुले साथीभाइलाई थुप्रै नामले बोलाउन सक्छ, तर हजुरको लिगल नाम एउटै छ, जसबाट हजुरको आई कार्ड छ, परिचय पत्र छ, ब्याङ्क एकाउन्ट छ, कलेज स्कुलमा सर्टिफिकेट पाउनु भएको छ, त्यो एउटा फिक्स नाम हो, त्यो हजुरको ओरिजिनल लिगल नेम हो। म यहाँलाई प्रश्न राख्दैछु, भगवान्को ओरिजिनल नाम चाहिँ के होला त? वाट इज द रियल नेम अफ गॉड? यो हामीले राखेको त भगवान्को गुणवाचक नामहरू हो। एउटाले एउटा नामले पुकार्यो, अर्कोले अर्को नामले पुकार्यो। मैले एउटा सानो कथा सुनेको थिएँ। काठमाडौँमा एउटा राम्रो व्यक्ति थियो, उसको नाम थियो हरिप्रसाद श्रेष्ठ। त्यो हरिप्रसाद श्रेष्ठले कलेजमा पढाइ गर्यो, डक्टरको पढाइ गर्यो, अनि एउटा अस्पतालमा काम गर्न थाल्यो डक्टरको रूपमा। उसले बिमारीहरूलाई राम्रोसँग हेरिदिन्थ्यो, गरिब गुरुबाको ध्यान फ्रीमा इलाज गरिदिन्थ्यो। त्यो अस्पतालभित्र डक्टर साहबको नामले फेमस भयो। सबले भन्नु थाल्यो यो डक्टर साहब कति राम्रो मान्छे भनेर। केही समय उपरान्त उसले एउटा कलेजमा पढाउनु पनि थाल्यो। प्रोफेसर मान्छे जहाँ पढाउँथ्यो त्यहाँको स्टुडेन्टहरूलाई उसले एकदम राम्रो सघाउने, राम्रो बुझाउने, उसको व्यवहार अति राम्रो। त्यो कलेजमा त्यो प्रोफेसर साहबको नामले फेमस भयो। स्टुडेन्टले हाम्रो प्रोफेसर साहब कति राम्रो भनेर भन्नु थाल्यो। केही समय उपरान्त त्यो व्यक्तिले एउटा पसल पनि खोलेछ, सुपथ मूल्यमा राम्रो शुद्ध चिजहरू उपलब्ध गराउने। अनि त्यो दोकान उसको एकदम चलेर गयो, फेमस भएर गयो। मान्छेले शुद्ध चिज सस्तो रेटमा पाउन थाल्यो। त्यो दोकानवालामा आउने कस्टमरहरूले, ग्राहकहरूले उसलाई साउजी भन्न थाल्यो, र ऊ त्यहाँ साउजी नामले फेमस भयो। उसले फेरि ज्योतिष शास्त्र पनि सिकेछ, अनि ज्योतिष शास्त्रबाट कतिको चिनो हेर्ने पनि गरेछ। त्यो ज्योतिषी देखाउने उसलाई ज्योतिषीजी भन्न थाल्यो। मान्छे राम्रो, एक दिन चारजनाले बसेर कुरा गर्न थालेछ, हाम्रो काठमाडौँमा सबभन्दा राम्रो मान्छे चाहिँ को हो भन्यो। एकजनाले भन्यो, त्यो डक्टर साहब जतिको राम्रो कोही होइन, मेरो इलाज गराउँदा उहाँले कति मलाई फ्रीमा गरिदिएको, मेरो ज्यानै बचाइदियो, सबभन्दा राम्रो डक्टर साहब हो भन्यो। अर्कोले भन्यो, अरे तिमीले हाम्रो प्रोफेसर साहबलाई हेरेकै छैन, त्यो स्टुडेन्ट रहेछ, उहाँले यति राम्रो पढाए, म क्लासमा सधैँ फेल हुन्थेँ, अहिले पास पनि होइन, राम्रो मैले स्कलरसिप ल्याएँ, हाम्रो प्रोफेसर साहब सबभन्दा राम्रो मान्छे हो भन्यो। अर्कोले भने, अरे तिमीले हाम्रो साउजीलाई हेरेकै छैन, त्यो साउजी कति राम्रो मान्छे भन्ने साउजीको महिमा गायो। अर्कोले ज्योतिषीको महिमा गायो। चारजना बाँच्नु थाल्यो। एउटाले भन्छ त्यो ज्योतिषी राम्रो, अर्कोले त्यो डक्टर राम्रो। उनीहरूको बहस भइरहेको थियो, एकजना त्यो बाटो जाँदै रहेछ। त्यो को रहेछ भन्दाखेरि हरिप्रसादको साथी रहेछ। हरिप्रसादलाई राम्रोसँग चिन्दै रहेछ, उसँग बस्दै खेल्ने गरेको रहेछ। उसले चारजनाको त्यो झगडा हेरेछ। उसले भन्यो, भाइ म तिमीहरूको झगडालाई निर्णय गरिदेऊ भने लु गरिदिनुहोस् त, यो चारजनामा कुन चाहिँ श्रेष्ठ मान्छे हो भन्दा। उसले भन्यो, चारजना होइन एउटै मान्छे हो भन्यो। ह त्यो मातेर आएछ, चारजना मान्छेलाई एउटै भन्दैछ भन्यो। उसले भन्यो, म मातेर आएको होइन, तिमीहरूले जुन नामलाई लिएर झगडा गर्दैछौ त्यो चारजनाको गुणवाचक नामहरू हो, उहाँका गुणका नामहरू हुन्, उहाँको असली नाम तिमीलाई थाहा छैन, मलाई थाहा छ, उसको असली नाम हरिप्रसाद श्रेष्ठ हो। त्यो व्यक्ति फलाना कलेजमा पढाउँछ, त्यसलाई तिमीले प्रोफेसर साहब भन्यौ, फलाना हस्पिटलमा डक्टरको काम गर्छ र तिमीले डक्टर साहब भन्यौ, फलाना बजारमा उसको पसल छ, तिमीले उसलाई साउजी भन्यौ, अनि फलाना ठाउँ बसेर उसले ज्योतिषी हेर्छ र उसलाई ज्योतिषीजी भन्यौ। यो चारजना होइन एउटै मान्छेको चारवटा गुणका नाम हुन्,
तिमीहरू गुणको नामलाई लिएर झगडा गर्दैछ भनेर उसको असली नाम हरिप्रसाद भनेर बुझाएपछि त्यो झगडा समाप्त भयो। आज पनि यही भइरहेको छ। कबीरले भन्यो, हिन्दू कहे म राम प्यारा, मुस्लिम कहे रमाना, आपस में दो लड़ मरे मरम न कहू जाने। झगड़ा भइरहेको हुन्छ। एउटाले राम राम जप्नु पर्छ भन्छ, अर्कोले कृष्ण कृष्ण जप्नु पर्छ भन्छ, अर्कोले होइन हरिको नाम जप्नु पर्छ भन्छ, उसले अर्कोले होइन ओम नमः शिवाय जप्नु पर्छ, भगवानको नाम यो राम्रो भन्दै आज हाम्रो झगडा भइरहेको छ। किन भन्दाखेरि हामीले भगवानको असली नाम हामीलाई याद छैन। जब म कलेज पढ्थेँ, कलेजको बेला मेरो एकजना छिमेकी पण्डितजी हुनुहुन्थ्यो, उहाँलाई सीतारामजी नाम मनपर्ने, अरू नाम मन नपर्ने, सानसानो नानीहरूलाई त्यो कुरो थाहा थियो र जिस्काउँथ्यो। राधाकृष्ण भन्थ्यो, ऊ हिर्काउनु दुग्रिन्थ्यो र उसलाई जिस्काउँदै भाग्थ्यो। भन्नुको मतलब नामलाई लिएर आज संसारमा झगडा भइरहेको छ। कहाँ भगवान्को नामले शान्ति दिनुपर्ने, उल्टा भगवान्को नामको गर्दा समाजमा झगडा र अशान्ति भइरहेको छ। किन भन्दाखेरि भगवान्को असली नामलाई नजानेर। र सज्जनो, यो मैले हजुरलाई थ्योरी भनेको होइन, वास्तवमा भगवान्को एउटा असली नाम छ जसलाई हामीले आमाको गर्भमा पनि जपेको थियौँ। हाम्रो धर्मशास्त्रमा, पुराणहरूमा, गर्भ गीताहरूमा लेखिएको छ कि गर्भमा बालकले भगवान्को नामको सुमिरन गर्छ, भगवान्को नामलाई जप्दछ। अब म यहाँलाई एउटा प्रश्न राख्छु, गर्भमा अमेरिकामा जन्मिने बालकले अर्को नाम जप्यो होला, लन्डनमा जन्मिने बालकले अर्को नाम जप्यो होला, भारतमा जन्मिनेले अर्को जप्यो होला, यहाँ धुलावलीमा जन्मिने बालकले अर्को नाम जप्यो होला, दमकमा जन्मिने बालकले अर्को नाम जप्यो होला, के त्यस्तो होला? गर्भमा जपेको छ भने सारा विश्वको मानिसले, बालकहरूले एउटै नाम जपेको हुनुपर्छ। त्यो नाम युनिभर्सल हुनु पऱ्यो, सारा विश्वको लागि एउटा हुनु पऱ्यो। र म विद्वानहरूलाई प्रश्न राख्दैछु, हजुरले विद्वानहरूलाई प्रश्न गर्नुहोस्, गर्भमा बालकले भगवान्को कुन चाहिँ नाम जप्यो? भाषा त उसले जानेकै थिएन, बोल्नु त उसको बोली त सिकेकै थिएन, भाषा तीत अवस्थामा उसले भगवान्को कुन चाहिँ नाम जप्यो? त्यो भगवान्को असली नाम हो। त्यसलाई जप्यो भने यो ग्यारेन्टी छ, हजुरको मनलाई त्यसले कन्ट्रोल गरेर शान्ति गरिदिन्छ। सज्जनो, अब कतिजनाले भन्छ, हजुरले स्टेजबाट भनिदिनु नि त्यो नाम के हो भनेर। के भनेको छ सन्तहरूले? 52 अक्षर माया माही, इनिमे सत्य नाम नाही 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 भनेको छ। हाम्रो बोल्ने 52 अक्षरको भित्रमा भगवान्को नाम छैन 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 भनेको छ। हजुरले जुन पनि शब्दहरू बोल्नुहुन्छ, हाम्रो नेपाली भाषामा पनि 16 स्वर र 36 व्यञ्जन 52 अक्षरभित्र त हो नि। शास्त्रले भन्दैछ भगवान्को नाम 52 अक्षरको भित्रमा छैन। कसरी हजुरलाई मुखले यो नाम हो भनिदिने? जो पनि हामी मुखले बोल्छौँ त्यो त 52 अक्षरको भित्रमा आउने कुरा हो। र के भन्यो गीतामा भगवान् कृष्णले? त्यो नामको व्याख्या गर्दै भन्नुहुन्छ, अव्यक्तो अक्षर इति युगस्तमाहु प्रमाम गतिम यम प्राप्य न निवर्तन्ते तत् धाम परमम। एउटा यस्तो अक्षर छ, एउटा यस्तो नाम छ जो अव्यक्त छ, जसलाई जिब्रोले व्यक्त गर्न सक्दैन। जिब्रोदेखि व्यक्त नहुन सक्ने एउटा अक्षर, एउटा नाम छ जो जसलाई प्राप्त गरेपछि मान्छेको फेरि जन्म हुँदैन। सज्जनो, त्यो नाम के होला त? जो नाम भाषामा छैन र तर पनि नाम छ, कस्तो अचम्मको कुरा हो! त्यो नामलाई जपे भने मात्र यो मन शान्ति हुन्छ भनेको छ। अब सज्जनो, त्यो नामलाई हामीले कसरी बुझ्ने त? त्यो नामलाई हामीले कसरी जान्ने त? के भनेको छ भन्दाखेरि, गर्भमा पनि हाम्रो भित्रमा त्यो नाम भइरहेको थियो, बाहिर आएर भुल्यौँ। एकजनाले श्री महाराजजीलाई प्रश्न गर्यो, गर्भमा चाहिँ त्यो नाम सुनाइ पऱ्यो, अहिले बाहिर चाहिँ हामीलाई किन सुनाइ नपरेको? गर्भमा हामीलाई त्यो नामको थाहा भयो, मेरो भित्र यो प्रभुको नाम चलिरहेको छ, बाहिर आएपछि मलाई किन थाहा भएन? श्री महाराजजीले एउटा सिम्पल उदाहरणले सम्झाउनु भयो कि पहिला जमानामा एउटा घडी हुन्थ्यो नि, ठुलो घडी, त्यो पेन्डुलम घडी भन्छ, टिक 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 आवाज गर्ने, किनेर ल्याएछ एकजना साहुले,
घडीवालाले भनेछ यो टिक टिक भइरह्यो भने घडी तपाईँको ठिक हो, टिक टिक बन्द भयो भने यो घडी बिग्रेको मान्नुपर्छ। साँझको पालामा ल्यायो घरमा त्यो घडी झुन्डाइदियो, रातभरि घडीले टिक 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 आवाज गरिरहेको छ, मेरो घडी ठिक चालेको छ। उसको बाटोमा हाइवेमा उसको घर थियो, बिहान दैलो खोल्यो, झालहरू खोल्यो, गाडीहरू हिँड्नु थाल्यो, मान्छे हिँड्नु थाल्यो, एउटा जुलुस पनि आएछ, उसलाई टिक टिक सुनाइ परेन रहेछ। टिक टिक सुनाइ नपर्दाखेरि उसले के गरेछ भन्दाखेरि घडीवालालाई बोलाएछ, त्यसले त तिम्रो घडी त एकैदिनमा खराब भयो। घडीवालाले हेर्छ, घडी त ठिक छ, कसरी खराब भयो भन्दा तिमीले भनेको थियो यसले टिक टिकको आवाज सुनाइदिन्छ, खोइ टिक टिकको आवाज सुनाइ परेको। उसले बुझिहाल्यो यो बाहिरको हल्लाले पो सुनाइ नदिएको, टिक टिकको आवाज त भइरहेको छ नि, लु म हजुरलाई सुनाइदिन्छु भने दैलो बन्द गर्न लगाएँ, झाल बन्द गर्न लगाएँ, छेउमा कान लगाउँदा त टिक टिक त भइरहेको रहेछ नि, बाहिरको हल्लाले पो सुन्न नदिएको रहेछ। हो श्री महाराजीले भन्नुभयो त्यसरी गर्भमा तिम्रो जम्मै दैलाहरू झ्यालहरू बन्द थिए, तिमीले त्यो भगवान्को नाम सुनाइ पर्थ्यो। आज के भयो, सबै दैलोहरू खुले, झ्यालहरू खुले, बाहिरको यो मायाको हल्लाले सुन्नु नदिएको नाम त अहिले पनि तिम्रो भित्र चलिरहेको छ। त्यो गर्भको नामलाई जान्नु सकिन्छ, जान्नु पाइन्छ। त्यो डक्टरको नामलाई कसले चिनाइदियो? त्यो डक्टरको साथीले, जसले डक्टरको बारेमा जानेको थियो। त्यस्तै शास्त्रले के भनेको छ भने भगवान्को तीन किसिमको आकार हुन्छ अरे, एउटा निर्गुण, एउटा सगुण, एउटा निराकार, एउटा साकार, एउटा आकार। निराकार रूपमा हाम्रो भित्रमा छ, साकार रूपमा शरीर धारण गर्ने आउँछ महापुरुषको रूपमा, अनि आकार उसको मन्दिरमा फोटोहरू मूर्तिहरू राखेको आकार हो। र निराकारको परिचय साकारले गराउँछ। र भगवान् कृष्णले भन्नुभयो जब जब धर्मको हानि हुन्छ, अधर्म बढ्दछ, मान्छेले सत्य कुरालाई बिर्सिन्छ, त्यति बेला म शरीर धारण गरेर त्यो सत्य कुरो फेरि बुझाउँछु। र जब संसारले त्यो भगवान्को असली नामलाई भुलिन्छ, गर्भमा जपेको नामको यादै हुँदैन, कुनै न कुनै महापुरुषको अवतार भएर उसले त्यो नामको चर्चा गर्छ। मानिसहरूले भन्छ, विद्वानहरूले, हामीले पहिला कहिले पनि सुनेनौँ यस्तो भगवान्को भित्र नाम छ भने, तपाईँको मानव धर्ममा मात्र सुन्यो। मैले भने हो, यो मानव धर्म धर्मको प्रचार होइन, एउटा आध्यात्मिक जागरण हो, स्पिरिचुअल रेभोल्युसन हो। गर्भमा जपेको नामलाई जपेर मात्रै हाम्रो जीवनमा शान्ति हुन्छ। र समयको महापुरुषमा र समयको महापुरुषको जीवनमा समयको महापुरुषले आएपछि यो संसारमा त्यो नामको फेरि चर्चा गर्दछ। यही कुरो भगवान् कृष्णले भन्यो, अर्जुन यो ज्ञान लुप्त भयो, त्यो गर्भको ज्ञान लुप्त भयो, आज म तिमीलाई फेरि त्यो ज्ञानको कुरा गर्दैछु। आज यो मानव धर्ममा श्री महाराजजीको प्रेरणाले सारा विश्वमा यो उद्घोष भइरहेको छ कि भगवान् तिम्रो भित्र छ, उसको रूप पनि तिम्रो भित्र छ, उसको नाम पनि तिम्रो भित्र छ, तिमीले आफ्नो भित्रमा गएर त्यो नामलाई जान्न सक्छौ। गुरुको कृपाले त्यो नामको अनुभव हुन्छ। र सज्जनो, गर्भमा जपेको नामलाई जबसम्म जप्नुहुन्न यो जीवन शान्ति हुँदैन। म हजुरलाई एउटा सानो कथा सुनाएर समाप्त गर्छु। गर्भमा जपेको नामलाई नजानिकन कस्तो स्थिति हुन्छ? एकजना भाइको बिहा भयो, ससुराली गयो, ससुरालीमा सासूले खिचडी बनाएर खुवाएछ, साह्रो मिठो खिचडी थियो, उसले कहिले खाएको थिएन, त्यति मिठो खिचडी खाँदा त उसलाई त मजा आएछ। ए सासूलाई भनेछ, आमै यो त साह्रो मिठो चिज रहेछ, के हो भन्दाखेरि यसको नाम खिचडी हो, मैले छोरीलाई सिकाइदिएको छु, हजुरले गएर घरमा छोरीलाई भने भने उसले बनाइदिने हो भनेर सासूले ज्वाइँ साहबलाई सम्झाएछ। अब ज्वाइँ साहब पनि पढा लेखा थिएन, पहिला जमाना मान्छे कहाँ पढ्थ्यो, त्यो श्रीमती पनि पढा लेखा थिएन। अब उसले भने म घरमा गएर लेखेर लान सक्दिनँ, कसरी बुझाउने हो, एउटा उपाय गर्छु, रट्दै जान्छु, खिचडी खिचडी भन्दै जान्छु, घरमा गएर उसलाई खिचडी बना भन्ने हो, उसले मलाई खिचडी बनाएर दिने भन्दै निक्लेछ। खिचडी खिचडी भन्दा हिँड्दा हिँड्दा बाटोमा ठोक्केछ, ढुङ्गामा ठोक्के लडेछ, लडेपछि त बिर्सेछ। सासूले के भनेको थियो भन्दा याद गर्दाखेरि खाचिडी याद आएछ, अलिकति मिस्टेक भएछ। खाचिडी खाचिडी भन्दै अगाडि गएको त साँझको बेला आमाहरू बोजूहरूले त्यो चरा उडाउँदा उडाउँदा हत्तु भएको, हामी चाहिँ चरा उडाउने, यसलाई चाहिँ खाचिडी भन्ने भन्दै उसलाई समातेर कुट्नु थालेछ। त्यो बेचारा डरायो, होइन
तिमीले खाचिडी भन्नु हुँदैन, ऊर्जाचिडी भन्नुपर्छ भनेर उसलाई त्यो धम्की दिँदाखेरि ठिक छ मलाई छोडिदिनुहोस् म ऊर्जाचिडी भन्दै जान्छु भनेर ऊर्जाचिडी भन्दै गएछ। अगाडि गएको जङ्गलको छेउमा सिकारीहरू जाल बिछाएर दाना हालेर बसेको थियो, चरा फस्छ कि भनेर, चरा फसेको थिएन। उसले त्यहाँ भन्दैछ ऊर्जाचिडी अब त्यो यसले हामीलाई जिस्कायो, हाम्रो रोजीरोटीमाथि लात्ता हान्यो भन्दै उसलाई समाते फेरि कुटेछ। अब म के गर्नु त होइन, तिमी यसो भन आउँदै जाऊ फस्दै जाऊ, आउँदै जाऊ फस्दै जाऊ भनेर सिकाएछ। अहिले पनि त त्यही भइरहेको छ, एउटा गुरुले एउटा मन्त्र सिकाउँछ, अर्को गुरुले अर्को मन्त्र सिकाउँछ, अर्को गुरुले अर्को मन्त्र सिकाउँछ। सुख कहिले पनि पाएको हुँदैन, शान्ति कहिले पनि आएको हुँदैन, मन कहिले पनि कन्ट्रोल भएको हुँदैन। ए हुन्छ नि बिस्तारो भन्दै हामीलाई झुक्क्याउँछ। मैले पानी खाएँ भने भोलि तिर्खा मेटिन्छ कि आज मेटिन्छ? अहिले नै मेटिनु पर्ने हो नि। आज मैले भगवान्को नाम जपेर मन कन्ट्रोल भएन भने भोलि कसरी कन्ट्रोल गर्छ? यदि त्यो नाममा ताकत छ, यदि त्यो नाम असली नाम हो भने त्यसले पहिलो दिन नै मनलाई कन्ट्रोल गर्न सक्छ। त्यो हो असली नाम। र उसलाई सिकाएछ आउँदै जाऊ फस्दै जाऊ भन्दै जङ्गलभित्र पसेछ। रातिको बेला आउँदै जाऊ फस्दै जाऊ भन्दा चोरहरूले आफ्नो हिसाब किताब गर्दै रहेछ, यो पुलिसको सिआइडी आयो कि यसले फस्ने कुरा गर्दैछ भन्दै समातेर कुटिएछ। कुट्दा त थाहा पाएछ मूर्ख रहेछ भनेर। ए मूर्ख, फस्ने कुरा नगर, यहाँ कसैले तिमीलाई मारिदिन्छ राति, बरु भन आउँदै जाऊ फस्दै जाऊ, ल्याउँदै जाऊ थुपार्दै जाऊ भनेर सिकाएछ। अब उसले बेचाराले डरले ल्याउँदै जाऊ थुपार्दै जाऊ भन्दै जङ्गल पार गऱ्यो, राति पार गऱ्यो। बिहान सहरको छेउमा पुग्यो, मसानघाट रहेछ, एउटा जवान भाइको भर्खर मृत्यु भएको रहेछ, लास लिएर आएको रहेछ, सबै रुइरहेको छ। उसले के भन्दैछ भन्दा ल्याउँदै जाऊ थुपार्दै जाऊ भन्दैछ। अहिले बिहान बिहान हाम्रो सहरको लागि यस्तो नराम्रो निकाल्यो भन्दै फेरि कुटेछ। अब बेचाराले कुटाई खाएको खाएकै छ, मैले के चाहिँ गरेँ भन्दैछ, उसलाई थाहा छैन के गरौँ भन्दाखेरि यस्तो नराम्रो दिन कहिले पनि नआओस् भनेर सिकाइदिएछ। यो भनेन भने तिमीलाई हामी अझै कुट्छ भन्दा लु म यही भन्दै जान्छु भनेर त्यो सहर सकेपछि उसको गाउँ आउने हो। यो यस्तो नराम्रो दिन कहिले पनि नआओस् भन्दै हिँडेछ। उसको ब्याड लक त्यो दिन राजाको छोराको जन्मदिन, हात्तीमाथि सवारी निक्लिरहेको छ, सबले फुल बर्साइरहेको छ, यो दिन फेरि फेरि आओस् भन्दैछ। उसले भन्दैछ यो यस्तो नराम्रो दिन कहिले पनि नआओस्। अब एउटाले सुन्यो, दोस्रोले सुन्यो, प्रहरीहरूले सुनेछ, समातेर लगेछ हाम्रो राजकुमारको लागि यस्तो नराम्रो बोल्ने यो भनेर। प्रहरी प्रमुखले कुट्नु लगाएछ। मलाई नकुटिदेऊ, मेरो केही गल्ती छैन भन्दा त्यो प्रमुखलाई रिस उठेर कुटेर यसको खिचडी बनाइदियो भनेछ। त्यो खिचडी सुन्ने बित्तिकै उफ्रेछ, भयो भयो अब मलाई कुट्नु पर्दैन, यही खिचडी बिर्सेर मैले कुटाइ खाएको हो भन्यो। र सज्जनो, त्यो गर्भमा जपेको नाम, त्यो नामलाई जबसम्म जान्नुहुन्न यो याद राख्नुहोस्, हजुरले सुख शान्ति पाउँदैन। मायाको कुटाई खाँदै जीवन बित्ने हो, कहिले पनि आनन्द र शान्ति पाउनुहुन्न। आनन्द र शान्ति चाहियो भने त्यो गर्भमा जपेको नामलाई जान्नुपर्छ र मात्रै यो मन कन्ट्रोल हुन्छ। मैले सुरुमा भनेको थियो, मन हाम्रो स्टेयरिङ हो, बुद्धि हाम्रो ड्राइभर हो। यो ड्राइभरलाई ट्रेनिङ हुँदैछ अहिले यो प्रोग्राममा। श्री महाराजजीको माताजीको सबैको प्रवचन सुनेर यो बुद्धिरूपी ड्राइभर ट्रेन हुँदैछ। मैले के चाहिँ गर्नुपर्ने हो, कुन बाटोबाट यो पेसेन्जर गाडीलाई लानुपर्ने हो। अनि मैले सुरु भने चाहिँ गाडी हाम्रो शरीर हो, शरीर स्वस्थ छैन भने केही पनि काम लाग्दैन। के भनेको छ, सातवटा सुखमध्येमा पहिलो सुख निरोगी काय भनेछ, शरीर स्वस्थ हुनु पऱ्यो। आज सबै मान्छे रोगी छ, एउटा रोगको कारण मन रोगी भएर हो, एउटा अर्को कारण चाहिँ यो एलोपेथी यो अङ्ग्रेजी दबाईहरू जसको साइड इफेक्ट छ त्यसलाई खाएर हामी रोगी भएको छौँ। र श्री महाराजजीको प्रेरणाले हरिद्वारमा शुद्ध गङ्गाजलले हामीले हर्बल औषधिहरूको उत्पादन सुरु गरेको छौँ। त्यो औषधि उद्देश्य के भन्दा, शुद्ध आयुर्वेदिक औषधिहरू जसको साइड इफेक्ट छैन, सुपथ मूल्यमा हाम्रा सिधा साधा दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई उपलब्ध गराउने। र त्यो हंस हर्बलको द्वारा त्यस्ता शुद्ध आयुर्वेदिक औषधिहरू धेरै किसिमका सामानहरू, यहाँ एउटा पसल पनि लागेको छ हजुरको पछाडि, शरीरका जम्मै रोगहरूमा काम लाग्ने, टाउको दुख्न लागि, भुँडी दुख्न लागि, यो श्वासको बिमारीमा, खोकीमा, सर्दीको, जुखामको, जिउको कमजोरीको लागि, सबै किसिमको डायबिटिजको, ब्लड प्रेसरको, सबै किसिमका शुद्ध दबाईहरू जसको साइड इफेक्ट छैन त्यो दबाईहरू हजुरले पसलमा पाउनुहुन्छ। गाडी पनि ठिक हुन पऱ्यो,
ड्राइभर पनि चङ्खो हुनु पऱ्यो अनि स्टेयरिङ पनि ठिक हुनु पऱ्यो र स्टेयरिङलाई ठिक पार्न लागि त्यो गुरु महाराजजीले त्यो गर्वको नामलाई हामीले सिक्नु पऱ्यो त्यसको साधन गर्नु पऱ्यो ड्राइभरलाई ट्रेन गर्नु लागि सन्त महात्माहरूको यस्तो कार्यक्रममा आएर सत्सङ्ग र हरिचर्चा स्पिरिचुअल डिस्कोर्सहरूलाई सुन्नु पऱ्यो यो शरीरपी गाडीलाई फिट राख्नु लागि हजुरले आयुर्वेदिक पसलमा गएर यो आयुर्वेदिक सामानहरू लिनुभयो भने हजुरको शरीर मन र बुद्धि तिनटै सही भयो भने यो जीवनको लक्ष्यलाई पुरा हुन्छ भन्दै म यहाँबाट बिदा लिन्छु प्रेमले मनोस् आनन्द कन्द भगवानको